नमस्ते। आज हामी काठमाडौँको रानीपोखरी जस्तै झल्को दिने पोखरा लामाचौर स्थित ठुली पोखरी क्षेत्रको दृश्य लिएर आएका छौँ। पोखरा वार्ड नम्बर 19 लामाचौरमा रहेको यस क्षेत्र अझै पनि धेरै पोखरेलीहरूको माझ परिचित छैन। यस छोटो भिडियो मार्फत यस क्षेत्रको दृश्यसहित केही जानकारी लिएर आएका छौँ। लामाचौर क्षेत्रलाई सुन्दर पर्यटकीय धार्मिक गन्तव्य बनाउने अभियान स्वरूप यस ठुली पोखरी क्षेत्रको पुनर्निर्माणको क्रममा पोखरीको बीचमा मन्दिर निर्माण गरी नर्वेदेश्वर महादेवको मूर्ति स्थापना गरी जलेश्वर महादेव नामकरण गरिएको हो। लामाचौर र बाटुलीचौरको दोसाँधमा रहेको ठुली पोखरी कुलमण्डल शाहका पालामा खनिएको ऐतिहासिक पोखरी भएको स्थानीयले जानकारी दिएका छन्। ऐतिहासिक रूपमा अध्ययन गर्दा काशीका राजा कुलमण्डल शाहले हिउँदको जाडो छल्न बाटुलीचौरलाई सदरमुकाम बनाएको र सदरमुकामका लागि गाई, भैँसी, घोडा आदि जनावरका लागि नुहाउन र खानेपानीको आवश्यकता पूरा गर्न तत्कालीन अवस्थामा पोखरी खनाई करिब 7 किलोमिटर टाढा भोटी खोलाबाट कुलो बनाएर पानी भर्ने गरेको किंवदन्ती छ। बाइसे 24 राजा कुलमण्डल शाहको इतिहास बोकेको ठुली पोखरीको पुनर्निर्माणमा ठुली पोखरी संरक्षण एवं विकास समिति जुटेको छ। काठमाडौँको रानी पोखरी जस्तै पोखरीको बीचमा मन्दिर बनाएर पोखरी 6 फिट गहिरो बनाएर सफा र स्वच्छ पानी जम्मा पारिएको छ। यस पोखरीलाई थप आकर्षक बनाउन यहाँ विभिन्न प्रजातिका माछा पालन पनि गरिएको छ। करिब 6 रोपनी क्षेत्रफलमा फैलिएको ऐतिहासिक ठुली पोखरी जलेश्वर शिव मन्दिर हामीलाई निकै मनमोहक लाग्यो। तपाईहरुलाई पनि यस क्षेत्रको भ्रमण गर्नुहुन अनुरोध गर्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।